नमस्कार, एनटिभी कोहलपु समाचारमा स्वागत छ। म नवीन नेपाली र सांकेतिकरणमा हुनुहुन्छ दोभासे दीपा थापा। कोरोना संक्रमणको पछिल्लो लहरबारे नागरिकले कति बुझेका छन्? नागरिकमा बढेको हेलचक्र्याई रोक्न स्थानीय तह र प्रशासनले कस्तो योजना बनाइरहेको छ? दुईवटा लहरको महामारी सामना गर्दा पनि सिक्न नसकिएको र सिकाउन नसकिएको पूर्व तयारी र व्यवस्थापन अबको घडीमा कति सम्भव छ, कति असम्भव छ? ओमिक्रोन भेरिएन्टको संक्रमण तीव्रतालाई नजरअन्दाज गर्न कसरी मिल्छ? आजको समाचारमा संक्रमण दरमा 88% ओमिक्रोनको प्रभाव र महामारीमा औषधि अभाव हुन थालेपछि स्थानीय प्रशासन सक्रिय भएका खबरहरू छन्। तर सुरुमा प्रमुख समाचार। नेपालमा ओमिक्रोन भेरिएन्टले डेल्टा भेरिएन्टलाई प्रतिस्थापन गर्दै संक्रमित मध्ये 88% मा ओमिक्रोन पुष्टि। आज 6000 बढी संक्रमित थपिए। जिल्ला प्रशासन कार्यालय सुर्खेतद्वारा कोरोना संक्रमणको जोखिम कम गर्ने प्रयास। सेवाग्राहीको अत्यधिक भीड बढेपछि बार प्रणाली लागू। महको उत्पादन बढे पनि बिक्रीका लागि बजार नपाएको पश्चिम नवलपरासीका किसानहरूको गुनासो। पेसा नै सङ्कटमा पर्न सक्ने जोखिम। कोरोना नियन्त्रण गर्न जारी प्रतिबन्ध विरुद्ध युरोपका विभिन्न देशमा प्रदर्शन। खोप अस्वीकार गर्नेहरूको जीवनमाथि प्रतिबन्ध लगाइएको आरोप। र 5 पटक च्याम्पियन बनेको नेपाल पुलिस क्लब आहारा गोल्ड कपबाट बाहिरियो। पुलिसलाई हराउँदै मनाङ मर्स्याङ्दी सेमिफाइनलमा प्रवेश। समाचार अब विस्तारमा। नेपालमा कोरोना भाइरसको ओमिक्रोन भेरिएन्टले डेल्टा भेरिएन्टलाई प्रतिस्थापन गर्दै गएको पाइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा भएको पत्रकार सम्मेलनमा सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले राष्ट्रिय जनसङ्ख्या प्रयोगशालामा 32 वटा नमुनाको जिन सिक्वेन्सिङ गर्दा 28 वटामा ओमिक्रोन र 4 वटामा डेल्टा भेरिएन्ट देखिएको बताउनुभयो। नेपालमा भइरहेको पछिल्लो संक्रमणमा 88% मा ओमिक्रोन पाइएको र विश्वव्यापी रूपमा जस्तै नेपालमा पनि डेल्टालाई ओमिक्रोनले प्रतिस्थापन गर्दै लगेको पाइएको सहप्रवक्ता अधिकारीले जानकारी दिनुभएको छ। ओमिक्रोन भेरिएन्टको संक्रमण गति तीव्र हुने भएकाले स्वास्थ्यका पूर्ण मापदण्डहरू पालना गर्न र लक्षण देखिएमा अनिवार्य रूपमा क्वारेन्टाइनमा बस्न पनि स्वास्थ्य मन्त्रालयले आग्रह गरेको छ। यसैबीच पछिल्लो 24 घण्टामा कोरोना संक्रमितको संख्या घटेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 17437 वटा नमुना परीक्षणमा 6462 जनामा संक्रमण पुष्टि भएको छ। यसअघि हिजो 20187 जनामा परीक्षण गर्दा 10254 जनामा संक्रमण पुष्टि भएको थियो। यस्तै पछिल्लो 24 घण्टामा 1416 जना संक्रमण मुक्त भएका छन् भने थप 4 जनाले ज्यान गुमाएका छन्। हाल देशभर कोरोनाको सक्रिय संक्रमित 77040 पुगेको छ। कोरोनाका संक्रमित बढ्दै जान थालेपछि कैलालीमा सिटामोल लगायतका केही औषधिको अभाव भएको छ। सिटामोलको अभाव बढ्दै गइरहेको गुनासो आएपछि जिल्ला प्रशासन कार्यालय कैलालीले पालिका र स्वास्थ्य कार्यालय सहितको संयुक्त बजार अनुगमन गरेको छ। कैलालीमा मौसमी बिरामीसँगै कोरोनाका संक्रमितको संख्या दिनानुदिन बढ्दो क्रममा छ। यही बेला कैलालीका स्वास्थ्य संस्थामा सिटामोल लगायतका औषधिको अभाव देखिएको छ। बजारमा औषधि अभाव बढ्दै गइरहेको गुनासो आएपछि आइतबार जिल्ला प्रशासन कार्यालय कैलालीले औषधि पसलमा अनुगमन गरेको छ। र यस क्रममा हामीले सोचे अनुसारै पर्याप्त मात्रामा त रहेनछ। सबैजसो औषधि पसलमा सिटामोलको अभाव देखिएको छ। कैलालीको स्थिति प्रादेशिक अस्पतालमा पनि सिटामोल औषधिको अभाव देखिएको हो। कम्पनीबाटै आवश्यकता अनुसार बजारमा नपठाइदिँदा समस्या भइरहेको फार्मेसी सञ्चालकहरूले बताउनु भएको छ। त्यहीँदेखि आउनु होइन के सामान चाहियो डिमान्ड चाहिँ जुन दिन मैले यहाँदेखि नै गरिरहेको छु। मलाई चाहियो सिटामोल चाहियो भनेको त्यहाँदेखि अब छैन। जिल्ला स्वास्थ्य कार्यालय कैलालीका प्रमुख लालबहादुर धामीले जिल्लामा रहेका सरकारी स्वास्थ्य संस्थामा केही मात्रामा सिटामोल मौज्यात रहे पनि त्यो पर्याप्त नभएको बताउनु भयो। उहाँले जिल्लामा हरेक दिन कोरोनाका संक्रमित बढ्दै गइरहेको र यही बेला औषधिको अभाव हुनु राम्रो कुरा नभएको बताउनु भयो। तेह्रै पालिका र स्वास्थ्य कार्यालयमा हेऱ्यौँ भने 18 लाख ट्याब्लेट चाहिँ सिटामोल चाहिँ हामीसँग आजको दिनमा चाहिँ स्टक छ। तर यो चाहिँ सफिसियन्ट होइन। जिल्ला प्रशासन मार्फत हामी चाहिँ यो अनुगमनमा छौँ। यसको रिपोर्ट चाहिँ नतिजा अनुसार चाहिँ हामी प्रतिवेदन बनाएर माथि गृह मन्त्रालय अनि स्वास्थ्य मन्त्रालयमा पनि पत्रचार गर्नेछौँ। स्वास्थ्य कार्यालय कैलालीका अनुसार पौष दोस्रो सतायता मात्रै जिल्लामा 2500 बढीमा
कोरोनाको संक्रमण देखिएको छ। मौसमी बिरामीको चाप पनि उस्तै बढिरहेको छ। त्यसैले यो बेला सरकारले बजारमा औषधि अभाव हुन नदिन काम गर्न आवश्यक रहेको बताइएको छ। निर्मला खडायत, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कैलाली। कोरोना भाइरसको संक्रमण फेरि तीव्र बनेपछि दाङका पर्यटकीय क्षेत्र सुनसान बनेका छन्। लामो समयपछि चलायमान हुन थालेको पर्यटन क्षेत्र कोरोना भाइरसको संक्रमण तीव्र हुन थालेपछि सुनसान हुन थालेको हो, जसले गर्दा पर्यटन व्यवसायमा नोक्सानी हुने चिन्ता व्यक्त गरिएको छ। दैनिक जसो भिडभाड हुने जखरातालमा पर्यटकहरू आउन छाडेका छन्। कोरोना भाइरसको संक्रमणको गति सामान्य हुँदा पर्यटकीय क्षेत्रमा चहल पहल थियो। तालमा डुङ्गा चढ्न, वनभोज खान, हरियालीमा रमाउन पर्यटकहरू आउने गरेका थिए। तर हिजो आज पुनः संक्रमण फैलिएपछि पर्यटकहरू आउन छोडेको जखेरा शिवालय धार्मिक पर्यटन संरक्षण विकास प्रतिष्ठानका महासचिव लोकमणि बन्जाडेले बताउनुभयो। जखेरा तालभित्र घुम्नकै लागि भनेर पनि लगभग दैनिक 200, 250, 300 को हाराहारीमा चाहिँ पर्यटकहरू आउने जुन वातावरण बनेको थियो त्यसको अझै निरन्तर वृद्धि हुने हामीले चाहिँ आशा राखेका थियौँ। फेरि यो कोरोना भाइरसको तेस्रो भेरिएन्टको कारणले गर्दा यो चाहिँ फेरि ठप्प भएको छ। अहिले जिल्लाका नाम चलेका धार्मिक तथा पर्यटकीय स्थलमा पुग्ने पर्यटकको संख्या घट्न पुगेको छ। दर्जनभरि पर्यटकीय गन्तव्यहरू कोरोना भाइरसको संक्रमण फैलिएपछि सुनसान हुन थालेका छन्। जिल्लाभित्र र जिल्ला बाहिरका पर्यटकहरू संक्रमण फैलिने जोखिमका कारण भ्रमणमा निस्कन छाडेका हुन्। 2 वर्षसम्म कोरोना भाइरसले थला परेको पर्यटन व्यवसाय पुनः धराशायी हुने चिन्ता व्यवसायको छ। पर्यटकहरू आउन छोडेपछि व्यापार व्यवसाय ठप्प भएको व्यवसायी सञ्जु पोखरेलले बताउनुभयो। यहाँ त पर्यटक आएपछि मात्रै व्यापार हुने हो। हालचालमा चाहिँ पर्यटकहरू आउनु भएको छैन, कमै भइरहेको छ। सायद यो कोरोनाले गर्दाखेरि पनि होला। अहिले चाहिँ पहिलाको तुलनामा एकदम न्यून छ। पर्यटन प्रवर्धन र विकासमा सरकारले ध्यान दिएको पाइए पनि विश्वव्यापी फैलिएको कोरोना भाइरसका कारण पर्यटन क्षेत्रले ठूलो नोक्सानी बेहोर्नु परेको छ। बाहिरी पर्यटकहरूको आगमन हुन नसक्दा पर्यटन व्यवसाय चलायमान हुन सकेको छैन। आन्तरिक पर्यटकहरूका कारण पुनः बिउतिन थालेको यो व्यवसाय पुनः सङ्कटमा पुग्ने देखिएको छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। हर घड़ी, हर प्रहर, प्रत्येक गाउँ, प्रत्येक शहर, के निकट, के विकट, हरेक स्थितिमा, हरेक परिस्थितिमा नीति, विधि र प्रतिनिधिका कुरा, प्रकृति, संस्कृति र प्रविधिका कुरा, हाम्रो समाचार, तथ्य, सूचना, निष्पक्ष विचार, हाम्रो अभिधारा, तपाईको सूचनाको अधिकार। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कोरोना महामारीबाट बालबालिकाले शिक्षा तथा पौष्टिक आहारमा पहुँच गुमाउनु परेको पाइएको छ। कतिपय हेरचाहकर्ताले रोजगारी गुमाउँदा बालबालिकामा खाद्य असुरक्षा बढेको छ। कोरोना महामारीको कारण 18 वर्षभन्दा कम उमेरका बालबालिकामा भएको परिवारमा सन् 2020 जुलाईमा गरिएको सर्वेक्षण अनुसार र बालबालिका भएका 60% घर परिवारले आम्दानी र जीविकोपार्जनका माध्यम गुमाएको पाइएको थियो भने सन् 2021 नोभेम्बरसम्म गरिबीतिर धकेलिने जोखिम भएका परिवारको सङ्ख्या 30% रहेको अध्ययनले देखाएको छ। 18 वर्षभन्दा कम उमेरका बालबालिका भएका घर परिवारमा कोरोना महामारीले उत्पन्न गरेको अवस्थाबारे नियमित अनुगमन गर्न युनिसेफ नेपालले अध्ययन गरेको थियो। जिल्ला प्रशासन कार्यालय सुर्खेतले सेवाग्राहीको अत्यधिक भिड बढेपछि सेवा प्रवाहलाई सहज बनाउन आजदेखि बार प्रणाली लागू गरेको छ। कार्यालयमा भिडभाड देखिएको र कोभिड-19 को नयाँ भेरिएन्टको प्रभाव दिन प्रतिदिन बढिरहेकाले सेवा प्रवाहलाई व्यवस्थित गर्न बार प्रणाली लागू गरिएको प्रशासनले जनाएको छ। जिल्ला प्रशासन कार्यालयका प्रशासकीय अधिकृत रामबहादुर बुढाले नेपाली नागरिकता, राष्ट्रिय परिचय पत्र, फोटोसहितको मतदाता नामावली दर्ता तथा विद्युतीय राहदानी सम्बन्धी
कार्यका लागि सेवा गर्न बार प्रणाली तोकिएको बताउनु भएको छ। उहाँका अनुसार आइतबार र शुक्रबार लेकबेस नगरपालिका, वीरेन्द्रनगर नगरपालिका र पञ्चपुरे नगरपालिकाको सेवाग्राहीले सेवा पाउनेछन्। सोमबार र मङ्गलबार भेरीगङ्गा नगरपालिका, चिङ्गाड गाउँपालिका र बर्हाताल गाउँपालिकाका सेवाग्राहीले सेवा लिन पाउनेछन् भने बुधबार र बिहिबार गुरबाकोट नगरपालिका, सिम्ता गाउँपालिका र चौकुने गाउँपालिकाका सेवाग्राहीले पालो पाउनेछन्। प्रशासनले बार प्रणाली बमोजिम अनिवार्य स्वास्थ्य मापदण्ड अपनाई पूर्ण खोप लगाएको कार्ड वा त्यसको मोबाइलमा खिचिएको फोटो भए पनि साथमा लिएर आउन सम्बन्धित सेवाग्राही र पालिकालाई आग्रह समेत गरेको छ। त्रिभुवन विश्वविद्यालयले सबै क्याम्पसलाई माघ 11 गतेदेखि अनलाइन कक्षा सञ्चालन गर्न निर्देशन दिएको छ। त्रिवी कार्यकारी परिषदले कोरोना संक्रमण बढेको कारण हरेक क्याम्पसले 11 गतेदेखि अनलाइन कक्षा सञ्चालन गर्नुपर्ने निर्णय गरेको हो। अनलाइन कक्षा व्यवस्थित गर्नका लागि हरेक क्याम्पसका सहायक प्रमुखको संयोजकत्वमा बढीमा 7 सदस्यीय अनलाइन कक्षा व्यवस्थापन समिति गठन गर्नुपर्नेछ। यस्तै भौतिक उपस्थितिमा गर्नुपर्ने प्रयोगात्मक परीक्षा, अभ्यास शिक्षण र इन्टर्नसिप लगायतका क्रियाकलाप स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाएर गर्न सकिनेछ। चिकित्सा शास्त्र अध्ययन संस्थान अन्तर्गतका परीक्षा स्वास्थ्यको मापदण्ड पालना गरेर अध्ययन संस्थानबाटै निर्णय गरेर सञ्चालन गर्ने, विद्यार्थीको आन्तरिक मूल्याङ्कन अनलाइनको माध्यमबाट गराउने तथा सबै संकाय र संस्थानले अनलाइनबाट परीक्षा लिने ढाँचा र कार्यविधि तयार गर्ने बताइएको छ। कार्यविधिमा आन्तरिक मूल्याङ्कन र अन्तिम परीक्षाको सम्बन्धमा आवश्यक व्यवस्था गर्न पनि त्रिवीले निर्देशन दिएको छ। यस्तै यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई वैशाखमा गर्ने गरी सरकारले तयारी गरेको छ। राष्ट्रिय परीक्षा बोर्डले परीक्षा वैशाखमा गर्ने गरी तयारी भइरहेको स्पष्ट पारेको छ। सल्यानको जिमाली, दार्मा र शारदा गरी 3वटा खोलामा पक्की पुल निर्माण भएको छ। पुल निर्माण भएपछि पैदल हिँड्ने नागरिकलाई मात्र होइन, यातायात सञ्चालनमा समेत सहज भएको छ। सल्यानका 3 खोलामा पक्की पुल निर्माण भएको छ। राप्ती लोकमार्ग बागचौर नगरपालिकाको रारे चौर हुँदै फारुला चौर जोड्ने सडक खण्डको दार्मा खोलामा पक्की पुल निर्माण भएको छ। यस्तै रेसाबिन अदुवा उत्पादनले प्रख्यात मानिएको मालनेटा जोड्ने सडकको शारदा खोलामा पनि पक्की पुल बनेको छ। वर्षेनी खोलाले दुःख दिँदै आएकोमा यो वर्षदेखि सवारी साधन सञ्चालन र बालबालिकालाई विद्यालय आवाज जावतमा सहजता भएको छ। रानी वरिपरि गर्नलाई आते जाति बन्द हुन्थ्यो, सकिन्थ्यो, तर पुल बनिसकेपछि आते जाति सबैलाई सुविधा भयो। गाडी पनि बन्द हुन्थ्यो, मान्छे आवाजात पनि बन्द हुन्थ्यो। चल्दैन्थ्यो सर। अब धेरै सुविस्ता छ यो सडक बनाए, पुल बनाएबाट। अनि अब गाडी चल्दैन्थ्यो, भारी बोकेर आइन्थ्यो। अहिले त धेरै सुविस्ता भयो। वर्षायाममा नियमित सवारी आवागमन र स्थानलाई दैनिक कार्य गर्न सजिलोका लागि पूर्वाधार विकास कार्यालय सल्यानले पुल निर्माण गरेको हो। पक्की पुल निर्माणका लागि 10 करोड बराबरको रकम खर्च भएको छ। पूर्वाधार विकास कार्यालय सल्यानले यहाँका सबै पालिका मुकाम जोड्ने सडक खण्डमा पक्की पुल निर्माणको काम भइरहेको जनाएको छ। पूर्वाधार विकास कार्यालय सल्यानले विशेष गरी पुलको विषयमा चाहिँ हामीले योभन्दा अघिल्लो वर्ष हालसम्मलाई हामीले 3वटा मोटर पुल बनाइसकेका छौँ। एउटा चाहिँ दार्मा खोला पुलमा, जिमाली खोला पुलमा र शारदा खोला पुल गरी हामीले 3वटा पुल सम्पन्न गरिसकेका छौँ। र अब हामीले हाललाई चाहिँ एउटा पुल निर्माणधीन सुरु भइसकेको छ र अर्को पुल हाम्रो काभ्रा राम बजार चाहिँ त्यो सबै बजेट आएर सबै प्रक्रिया भइसकेको छ। अब त्यसमा चाहिँ हामीले टेन्डरिङको प्रक्रिया अगाडि बढाइरहेका छौँ। जिमाली खोला, दार्मा खोला र शारदा खोलामा पक्की पुल निर्माण हुनु सुखद कार्य हो। निर्माण भएका पूर्वाधारको दिगो उपयोग गर्नतर्फ सबैले ध्यान दिन जरुरी छ। प्रत्येक इच्छुक शर्मा, नेपाल टेलिभिजनका लागि सल्यान। मौसम अनुकूलताको कारणले यस वर्ष पश्चिम नवलपरासीमा महको उत्पादन बढे पनि बजार नहुँदा बिक्रीमा समस्या भएको छ। मौरी पालनका लागि मौसमी र आवश्यक फलफूल जन्य कृषि उत्पादन नहुनु र उत्पादन भएको महको बजारीकरण नहुँदा पेसा नै सङ्कटमा पर्ने जोखिम बढेको किसानहरूको गुनासो छ।
मौसम अनुकूलताका कारणले यस वर्ष पश्चिम नवलपरासीमा महको उत्पादन बढे पनि महको बजारीकरण हुन नसकेको मौरी पालक किसानहरूले बताएका छन्। तराई क्षेत्रमा मौरी पालनका लागि यस वर्ष तोरी खेती राम्रो भएकै कारण महको उत्पादन बढेको उनीहरूको भनाइरहेको छ। मौरी पालनका लागि सिजनल र आवश्यक फलफुल जन्य कृषि उत्पादन नहुनु र उत्पादित महको बजारीकरण नभएको उनीहरूको गुनासो रहेको छ। उत्पादन गर्ने कि मौरीलाई लिएर बस्ने कि मौरीको स्याहार सुसार गर्ने कि बजारसम्म जाने, यो चाहिँ एउटा समस्याको रूपमा देखिरहेको अवस्था छ। नवलपरासी जिल्लामा अहिले 16 जना पूर्ण व्यवसायी र 46 जना फुटकर मौरी पालक किसानहरूका 1200 मौरीघारबाट सरदर 42 मेट्रिक टन मह उत्पादन गर्न सक्ने अवस्था रहेको कृषि ज्ञान केन्द्र नवलपरासीका प्रमुख शिवराज अर्यालले बताउनु भएको छ। अहिले उत्पादित मह बजारमा प्रति किलो 400 देखि 500 रुपियाँसम्म बिक्री हुने गरेको अर्यालले बताउनु भयो। कम लगानी र थोरै मेहनतमै मौरी पालन व्यवसाय गर्न सकिने भएकाले मौरी पालन व्यवसाय नवलपरासीमा बढ्दै गएको छ। मौरी चरणका लागि हिउँदको समय नवलपरासी जिल्ला उपयुक्त भएकै कारण चितवनबाट समेत नवलपरासीमा मौरी चराउन ल्याउने गर्दछन्। चितवनबाट चाहिँ यो ठाउँ उपयुक्त लगाएर यहाँ मौरी लिएर आएका हौँ। अहिले हामीले दोस्रो चोटि मह काट्यौँ। हाम्रो अघिल्लोचोटि 7.5 कुन्टेल र अहिले 4.5 कुन्टेल गरेर 15 कुन्टेलको लक्ष्य थियो, तर मौसमले गर्दा फेरि 12-13 कुन्टेल मात्रै हामीले अहिले उत्पादन गर्न सक्यौँ। मौरीको महत्त्व अझैसम्म सबैले बुझ्न नसकेको किसानहरूको भनाइ छ। मौरी व्यवसायको बिमा नहुनु, बजारीकरण तथा मौरीका लागि चरीचरणको समस्या जस्ता कारणले यो पेसा सङ्कटमा पर्ने खतरा रहेको किसानहरूको गुनासो रहेको छ। उदाउँदो अवस्था पनि छ र त्यति दयनीय अवस्था त मौरी पालकमा त्यति छैन। प्रकृतिको अनुपम वरदान मानिने मौरीको सम्भावित समस्यालाई मध्यनजर गर्दै मौरी पालन व्यवसाय सञ्चालन गर्न सके यसबाट मनज्ञ आम्दानी गर्न सकिने अवस्था देखिएको छ। कुष्माकर ढकाल, लुम्बिनी प्रदेश, पश्चिम नवलपरासी। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। समावेशी आवाज, समावेशी चरित्र, बेग्लै अस्तित्व, पहिचान सर्वत्र। दृश्यहरूको भीडमा तपाईकै दृश्य, कला, संस्कृति र प्रकृतिको शब्दचित्र। अनुहारहरूको भीडमा तपाईकै अनुहार, अनेक नेपालीको एक अनुहार। एनटिभी कोहलपुर। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। यही माघ 12 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनको मौन अवधि आज मध्यरातीबाट लागू हुँदैछ। मौन अवधि सुरु हुनुभन्दा अगाडि नै निर्वाचन चिन्ह लगायत प्रचार सामग्री हटाउनुपर्ने लगायतका आचरण पालना गर्न निर्वाचन आयोगले सबैलाई आग्रह गरेको छ। मौन अवधिमा निर्वाचन प्रचार गर्न र मत माग्न पाइँदैन। साथै मतदान केन्द्रको 300 मिटर वरपर राखिएका निर्वाचन चिन्ह प्रचार सामग्री हटाउनुपर्छ। एसएमएस, फेसबुक, भाइबर जस्ता विद्युतीय माध्यमबाट पनि निर्वाचन प्रचार गर्न नपाइने निर्वाचन आयोगले जनाएको छ। साथै निर्वाचन आयोगले निर्वाचक मण्डलको अन्तिम मतदाता नामावली विवरणसँग भिडाई यकिन गरी मतदान गर्न पाउने व्यवस्था मिलाउन सम्बन्धित निर्वाचन अधिकृतलाई निर्देशन समेत दिएको छ। राष्ट्रिय सभामा रिक्त हुन लागेका 19 सिटका लागि 7 वटै प्रदेशमा माघ 12 गते निर्वाचन हुँदैछ। निर्वाचनमा 9 दलका 43 जना उम्मेद्वार छन्, जसमध्ये लुम्बिनीमा 3, कर्णालीमा 3 र सुदूरपश्चिम प्रदेशमा 3 पदका लागि निर्वाचन हुँदैछ। अब अन्तर्राष्ट्रिय समाचार। कोरोना भाइरस महामारी अन्त्य गर्ने आशामा सरकारले लगाएको खोप, पास र अन्य नियमहरूको विरोधमा हजारौं मानिसहरूले युरोपेली मुलुकका राजधानीहरूमा प्रदर्शन गरेका छन्। ग्रिस, फिनल्यान्ड, बेलायत, फ्रान्स, नेदरल्यान्ड्स, स्विडेन, स्विजरल्यान्ड,
बेल्जियम लगायतका देशका मुख्य सहरमा खोप पास विरोधी प्रदर्शनहरू भएका छन्। पेरिसमा मार्चले सयौं प्रदर्शनकारीहरूलाई आकर्षित गरेको छ। उनीहरूले गत सोमबारदेखि जारी गरिएको नयाँ कोभिड-19 पासको परिचयको विरोध गरेका हुन्। घरेलु उडान, खेलकुद कार्यक्रम, बार, सिनेमाघर र अन्य मनोरञ्जन स्थलहरूमा प्रतिबन्ध लगाउँदा खोप लिन अस्वीकार गर्नेहरूको जीवनलाई गम्भीर रूपमा प्रतिबन्धित गरेको आरोप प्रदर्शनकारीहरूले लगाएका छन्। त्यहाँको सरकारले प्रतिबन्धमा कार्यक्रमहरू सीमित गर्ने र वा केही निषेध गर्ने, विश्वविद्यालयका कक्षाहरू अनलाइन मार्फत गर्ने, रेस्टुरेन्ट सेवा सीमित गर्ने र मानिसलाई उच्च जोखिम हुने र भिडभाडयुक्त ठाउँहरू बन्द गर्ने नियम बनाएको छ। रेस्टुरेन्ट र कार्यक्रममा प्रवेशका लागि खोप पास चाहिने बनाइएको छ। अब आर्थिक समाचार। हप्ताको पहिलो दिन शेयर बजार आज घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 10.83 अङ्कले घटेर 2920.51 बिन्दुमा झरेको छ। आज बिमा उत्पादन र अन्य बाहेक अरू सबै समूहको शेयर घटेको छ। आज 232 वटा कम्पनीको 1 करोड 47 लाख किता शेयर 7 अर्ब 3 करोड रुपैयाँमा कारोबार भएको छ। समग्र बजार घटे पनि विन नेपाल लघुवित्त र जन बुद्धभूमि हाइड्रो शेयर 10% बढेको छ। अब खेलकुद समाचार। पाँच पटकको च्याम्पियन नेपाल पुलिस क्लबलाई 2-0 पराजित गर्दै कीर्तिमानी 6 पटकको च्याम्पियन मनाङ मर्साङदी क्लब आहा रारा गोल्ड कपको सेमिफाइनलमा प्रवेश गरेको छ। पोखरा रङ्गशालामा आज भएको खेलमा मनाङलाई जिताउन रूपेश केसी र विदेशी खेलाडी अफिज ओलावाले 1-1 गोल गरेका छन्। यसअघि प्री क्वार्टर फाइनलमा पुलिसले सडन डेथमा आयोजक सहारा एकाडेमीलाई पराजित गर्दै मनाङसँगको भेट पक्का गरेको थियो। आजको हारसँगै पुलिस प्रतियोगिताबाट बाहिरिएको छ। प्रतियोगितामा भोलि सङ्कटा क्लब र मचिन्द्र फुटबल क्लब बीच प्रतिस्पर्धा हुनेछ। अब मौसम। आज देशभर सामान्यदेखि पूर्ण बदली रही लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस्तै आज राति देशभर सामान्यदेखि पूर्ण बदली रहनेछ। सुदूरपश्चिम कर्णाली र लुम्बिनी प्रदेशका केही स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा हल्का वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। नेपालमा ओमिक्रोन भेरिएन्टले डेल्टा भेरिएन्टलाई प्रतिस्थापन गर्दै संक्रमित मध्ये 88% ओमिक्रोन पुष्टि। आज 6000 बढी संक्रमित थपिए। जिल्ला प्रशासन कार्यालय सुर्खेतद्वारा कोरोना संक्रमणको जोखिम कम गर्ने प्रयास। सेवाग्राहीको अत्यधिक भीड बढेपछि बार प्रणाली लागू। महको उत्पादन बढे पनि बिक्रीका लागि बजार नपाएको पश्चिम नवलपरासीका किसानहरूको गुनासो। सेव पेसारै सङ्कटमा पर्न सक्ने जोखिम। कोरोना नियन्त्रण गर्न जारी प्रतिबन्ध विरुद्ध युरोपका विभिन्न देशमा प्रदर्शन। खोप अस्वीकार गर्नेहरूको जीवनमाथि प्रतिबन्ध लगाइएको आरोप। र 5 पटक च्याम्पियन बनेको नेपाल पुलिस क्लब आहा रारा गोल्ड कपबाट बाहिरियो। पुलिसलाई हराउँदै मनाङ मर्साङदी सेमिफाइनलमा प्रवेश। हवस्, अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।